हामी मूलत दुईटा विषयमा चर्चा गर्नेछौँ। एउटा COVID-19 त्यसले सृजना गरेको समस्या, त्यसको सम्बन्धमा सरकारले गरेका गरिरहेका कामहरू र अब गर्न खोजेका कामहरूको सम्बन्धमा सरकार कसरी अगाडि बढ्न चाहिरहेको छ त्यस सम्बन्धमा। अर्को सँगसँगै अहिले राष्ट्रिय राजनीतिलाई बहुतै प्रदूषित गर्न खोजिएको छ। लोकतान्त्रिक बाटोबाट लोकतान्त्रिक प्रणाली, त्यसका मूल्य मान्यता र लोकतान्त्रिक प्रक्रियाहरूबाट राजनीतिलाई पथभ्रष्ट बनाउने र अलोकतान्त्रिक प्रणाली र अलोकतान्त्रिक प्रक्रियाबाट राजनीतिको छिनोफानो, देशको सञ्चालन हुनुपर्छ भन्ने अराजकतावादी सोचहरू जसरी अगाडि आएका छन्, त्यसको विरुद्धमा लोकतन्त्रको रक्षाको लागि हामी जसरी लडिरहेका छौँ यस सम्बन्धमा पनि मैले केही संक्षिप्तमा चर्चा गर्नेछु। पहिलो कुरा त अहिले मैले अस्ति पनि एउटा कार्यक्रममा भने, सञ्चार क्षेत्रका स्वनामधन्य मूर्धन्य व्यक्तिहरूको उपस्थिति नै थियो, त्यहाँ पनि मैले राखेको थिएँ। आज देश जसरी, जनता जसरी COVID-19 अत्यन्तै भयावह ढङ्गले आक्रान्त भइरहेको अवस्था छ, हाम्रो देश मात्रै होइन विश्व नै आक्रान्त भइरहेको अवस्था छ, यस्तो अवस्थामा देशका सम्पूर्ण राजनीतिक शक्तिहरू अरू साना मसिना कुराहरू छोडेर अरू राजनीतिक प्रश्नहरूका झमेलाहरू छोडेर जनताका समस्या समाधान गर्ने तर्फ अगाडि लाग्नुपर्ने हो। तर गत वर्ष जब कोभिड देखा पर्यो तबदेखि नै सरकार परिवर्तनका खेल व्यक्ति नै पिच्छेका महत्त्वाकांक्षा र आग्रह, आफ्ना कुण्ठा र आकाङ्क्षाहरू, त्यस्ता कुराहरूलाई महत्त्व दिने र त्यस्तो कुराहरूलाई नै अग्रभागमा राखेर देश र जनताले भोगिरहेका समस्याबाट ध्यान अन्यत्र मोड्न खोज्ने, राजनीतिप्रति लोकतान्त्रिक प्रणाली र अभ्यासप्रति नै जनताको वितृष्णा बढ्ने गरी अवाञ्छित अस्वस्थ क्रियाकलाप गर्ने प्रवृत्तिहरू हामीले झेल्दै आयौँ। जति बेला हामीले कोभिडका विरुद्ध आफ्ना प्रयासहरू केन्द्रित गर्नुपर्ने हो, त्यति बेला कोभिडका विरुद्ध केन्द्रित गर्न भन्दा समस्या खडा गरिएका यही मौकाको फाइदा लिएर सरकारका राम्रा उपलब्धिपूर्ण कामहरूलाई ओझेलमा पार्ने, चरित्र हत्या गर्ने अत्यन्तै असभ्य तरिका, मलाई त आश्चर्य लाग्छ, म फेरि दोहोऱ्याएर भन्छु, आश्चर्य लाग्छ, सामन्तवादी कुसंस्कारको त्योभन्दा
अवांछित प्रभाव के होला, जहाँ हामी गणतन्त्रको माखौल उडाइराखेका छौँ भने त्यो भन्दा बढी लोकतन्त्रको लोकतान्त्रिक प्रणालीको र प्रक्रियाको माखौल उडाइराखेका छौँ भने त्यो भन्दा बढी नराम्रो कुरा के हुन सक्छ? यस्तो गर्नु हुँदैन भनेर हामी लगातार लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। म आज पनि भन्न चाहन्छु, यो बेला अरू राजनीतिक झमेलाहरू गाली गलौज चरित्र हत्या जस्ता स्तरहीन कुराहरू अपशब्द यस्ता कुराहरू लाई सामाजिक संस्कार र संस्कृति बनाउन खोज्ने प्रयास यो देशका निम्ति नै हाम्रो गौरवपूर्ण सभ्यताका निम्ति नै एउटा चुनौती हो र दुःखद पक्ष हो। यो म अहिले पनि आह्वान गर्न चाहन्छु सबैलाई कि हामी हाम्रो सम्पूर्ण राष्ट्रिय सामर्थ्य सरकारको राजनीतिक दलहरूको अरू नागरिक समाजको सबैको अहिले COVID-19 विरुद्धको हाम्रो लडाइँमा केन्द्रित गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी महामारी के हो भनेर हामीले बुझेका छौँ जस्तो मलाई लाग्छ। महामारी भनेको एउटा नियमित प्रक्रिया होइन, अचानक आइलाग्ने कुरा हो। आजको विश्वलाई 2020 अन्त्यबाट 2019 अन्त्यबाट 2019 अन्त्यबाट एउटा भयङ्कर भयानक खतरनाक भाइरस देखा पर्यो जसलाई COVID-19 भन्ने गरियो। त्यसले विश्वलाई नै आफ्नो लपेटामा लियो, के धनी के गरिब, के अगाडि बढेका के पछाडि पढेका, के विकसित के अविकसित, सबै राष्ट्रहरू सबै देशहरू सबै भाग आक्रान्त भए, कोही पनि अछुतो रहेन।